विदेशमा लड्न पुगेका नेपालीहरूको बारेमा अनुसन्धान गर्ने थोरै नेपाली अनुसन्धाता इतिहासकारहरू छन् तीमध्ये वन्तजीले के गर्नुभयो त भन्दाखेरि आजभन्दा झन्डै तिस तिन अघि उहाँले ब्रिटिस लाइब्रेरीमा भएका नेपाली युद्धबन्दी र त्यता लडाकु सिपाहीहरूले लेखेको चिठीहरू को खात फेला पार्नुभयो र त्यो अनुसन्धान गर्न थाल्नुभयो र हाम्रो लागि अहिले आजसम्म आइपुग्दाखेरि प्रमुख सामग्रीको रूपमा यो विषयमा उहाँको त्यति बेलाको लेख नै छ छब्बिस वर्ष अगाडि सन् उन्नाइस सय चौरानब्बेमा हिमालमा लेखेको उहाँले लेख म प्रत्युष भन्तजीलाई यो प्रोग्राममा स्वागत गर्दछु धन्यवाद तपाईँ यो विषयमा डुबुलकी कसरी मार्नुभयो झन्डै तिन दशक अगाडि सन् उन्नाइस सय नब्बेमा चाहिँ अब अमेरिकामा गार्ल्स स्कुलमा हुँदाखेरि नै अब यो गोर्खा भर्ती सम्बन्धी इतिहासमा काम गर्ने भन्ने कुरा तय भयो त्यसरी मैले पढ्न थालेँ अनि पढ्न थाल्दाखेरि त्यति बेला उपलब्ध सामग्रीहरू पढेँ यही विषयमा अनुसन्धान गरेर मान्छेहरूलाई सम्पर्क गरेँ हामीले यो सम्झाउनुपर्छ यो इमेलभन्दा पहिलाको युग हो यो चिठी पत्रबाट सम्पर्क गर्ने फोनबाट सम्पर्क गर्ने युगमा चाहिँ बलबुलेर मैले पढेँ र पढ्ने क्रममा चाहिँ नेपालमा इतिहासकारहरूले विशेष गरेर दुईवटा विश्वयुद्धमा नेपालबाट भागिएका सैनिकहरूमाथि परेको असरबारे केही कुरा लेख्नुभएको भन्ने कुरा थाहा पाएँ त्यसपछि मेरो साथी मेरी रेसिन एन्थ्रोपोलोजिस्टले चाहिँ नेपालको गुरुङ मध्यभागमा काम गरेर चाहिँ दोस्रो विश्वयुद्धमा भ भर्ती गर्नलाई खोज्न हुने गल्लावालाहरूलाई चाहिँ आमाहरूले र महिलाहरूले चाहिँ आफ आफ्नो गाउँबाट कसरी धपाए भनेर लेख्नु भएको थियो किनभने उनीहरूलाई चाहिँ पहिलो विश्वयुद्धमा हराएका आफ्ना बुवा दाजु भाइ र पतिहरूको सम्झना भएको भएकोमा छोराहरू पनि त्यसरी नहराउन् भनेर उहाँले नाइन्टी वानको डिजिटेसनमा स्यान्फोर्डको डिजिटेसनमा लेख्नु भएको थियो नाइन्टी टूमा म जब नेपाल आएँ यो हामीले सम्झाउनुपर्छ कि आज हामीले यो कुरा बिर्सिसक्यौँ पञ्चायत सिद्धिको उत्साहमा नेपालमा थुप्रै आन्दोलनहरू भइरहेको थियो त्यसमध्ये एउटा आन्दोलन चाहिँ भूतपूर्व गोर्खा सैनिकहरूको थियो बुटोल तानसेन गल्याङ पोखरा घान्द्रुकमा केही समय घुम्ने क्रममा सन् उन्नाइस सय बयानब्बेमा मैले थुप्रै भूतपूर्व गोर्खा सैनिकहरूसँग गर। कुरा गरेँ ब्रिटिस लाउडेहरू र इन्डियन लाउडेहरू र दु खको प्रसङ्ग घरिघरि आइरह्यो त्यसपछि मलाई लाग्यो यो दुःखको कथा एकदम महत्त्वपूर्ण छ अनि मैले पढ्दै गएँ पढ्दै गएँ गए। नाइन्टी थ्रीमा म इन्डियाको नेसनल आर्काइभ्समा केही महिना रिसर्च गर्न बसेँ र नाइन्टी फोरमा चाहिँ म ब्रिटिस लाइब्रेरीमा गएँ इन्डियन स्टोरेन्टहरूले पहिले नाइन्टीभन्दा पहिले र विशेष गरेर नाइ मैले नाइन्टी फोरमा त्यहाँ पुग्नुभन्दा अगाडि नै सेन्सर्ड लेटर्सहरू यो चाहिँ के भन्दाखेरि भारतीय उपमहाद्वीपबाट पहिलो विश्वयुद्धको चरणमा युरोपमा पुगेका सैनिकहरू जो चाहिँ प्रिजन अफ वार भए युद्धबन्दी बनाइए र जो चाहिँ युद्ध मोर्चामा थिए उनीहरूले लेखेको र उनीहरूलाई ले लेखिएका चिठीहरू चाहिँ सेन्सर गर्ने अफिस चाहिँ फ्रान्समा खोलेका थिए अनि त्यो चिठी सेन्सर गर्ने क्रममा सेन्सर अफिसर्सहरूले रिपोर्ट तयार गर्थे यो रिपोर्ट बारेमा चाहिँ कोही कोही इन्डियन इन्डियाको हिस्ट्रीमा काम गर्नेहरूले उल्लेख गरिसकेका थिए ब्रिटिस लाइब्रेरीको इन्डिया अफिस लाइब्रेरीमा तत्कालीन अवस्थामा बिसवटा भल्युम हरेक भलुम चाहिँ दुई सय पेजभन्दा बढी भनेपछि जमाजमी चार चार हजार पेजभन्दा बढी यस्ता चिठीहरू सम्बन्धी रिपोर्ट र चिठीका एक्स्ट्राक्ट छन् भन्ने कुरा मलाई थाहा थियो र म ब्रिटिस लाइब्रेरीमा पुगेपछि मैले ती खोजेँ र त्यो चार हजारभन्दा बढी पृष्ठ खोज्दाखेरि चाहिँ करिब पचासवटा जति चाहिँ जा गोर्खाज भनेर चिनाइएकोले ले लेखेका अथवा उनीहरूलाई ले लेखिएको चिठी फेला पारे अब त्यो चिठी फेला पारेपछि तपाईँले पुरै पढ्नुभयो त्यसैको आधारमा तपाईँले अनुसन्धान गर्नुभयो लेख लेख्नुभयो के फेला पार्नुभयो त्यहाँ यस्तो भयो त्यो त्यति बेला चाहिँ ब्रिटिस लाइब्रेरीमा चाहिँ यो हातले नै सार्नु पर्थ्यो हेर्नुहोस् होइन यो यो त्यति बेलाको युग हो मैले आफूलाई काम लाग्ने चिठीहरू मैले हातले आफ्नो नोट कपीमा सारेँ त्यसपछि म नेपाल फर्केँ नेपाल फर्केर मैले चाहिँ अब मेरो आफ्नो डिजेटेसन लेख्नको लागि कसरी लेख्नु पर्ला भनेर सोद्धा विचार गर्दै रहेको थिएँ अनि मलाई चाहिँ अब मसँग के भयो भन्दाखेरि ब्रिटिस लाइब्रेरीको आर्काइभबाट मैले पाएको पचासवटा भन्दा बढी चिठीका चिठी त मसँग भयो चिठीको विवरणहरू भयो तर त्यसलाई फ्रेमिङ गर्ने फ्रेम खोज्नको लागि मलाई केही समय लाग्यो मैले सुरुमै पढ्दाखेरि नै ब्रिटिस गरेर ब्रिटिस अफिसरहरूले गोर्खासँगको बहादुरीसम्म लेखेका बारीबारे लेखेका सेलिब्रेटरी राइटिङ्सहरू त धेरै पढिसकेका थिएँ तर म नेपाल आइसकेपछि नाइन्टी टू पछि चाहिँ मैले नेपाली राष्ट्रियतालाई ध्यानमा राखिएर रा लेखिएका बहादुरीका कथाहरू धेरै पढ्न थालेँ था र हिमालको लागि त्यो लेख छब्बिस वर्ष अगाडि लेख्नको लागि सोच्दाखेरि ले, फ्रेम बनाउँदाखेरि चाहिँ ब्रिटिस अफिसरले लेखेको सेलिब्रेटरी राइटिङ्स र नेपालीहरू नेपाली इन्टलेक्चुअल्सहरू जो चाहिँ गोर्खा भर्तीमा पठाउने नेपालका समुदायहरूमा पर्दैन थिए विशेष गरेर बाहुन छेत्रीहरू नै हुन्थे उहाँले लेख्नुभएको राष्ट्रपतिलाई र रा सेलिब्रेटीलाई राइनको बिचमा बसेर दुःखको कथा भन्न मिल्ने भन्ने ठम्याएपछि मैले त्यो लेख लेखेर तपाईँहरूलाई बुझाएँ तपाईँहरूले सम्पादन गरेर छाप्नु भयो र त्यसमा चाहिँ नि तपाईँले ती पत्रहरू जो पढ्नुभयो नि त्यहाँ चाहिँ नि यो बिचको जो गोर्खाली हाम भनौँ न रैथाने दुःख को बारेमा चाहिँ नि काठमाडौँका इन्टेलेक्चुअलहरूले पनि व्यवस्था गरेका उनीहरू चाहिँ वीरगाथा विदेशीको लागि लडे पनि वीरगाथा नै हिसाबले प्रस्तु प्रस्तुत हुने र बेलायतीले प्रस्तुत गर्दाखेरि त सेलिब्रेटी राइटिङ भइहाल्यो त्यो बिचमा चाहिँ नि पुरा एउटा ठुलो चाहिँ नि नपुरिएको खाडल रहेछ जहाँ चाहिँ नि पीडालाई व्यक्त त छ तर समाजमा बाहिर आएको छैन आआफ्नो समुदायमा सीमित छ तपाईँले ती ब्रिटिस लाइब्रेरीका पत्रहरू जुन पढ्नुभयो यही कुरालाई नै पुष्टि गर्यो अनि मैले यसो गरेँ कि त्यो चिठीमा दुःखको कुराहरू धेरै थिएँ होइन दुःखको कुरा कस्तो थियो भन्दाखेरि चाहिँ एउटा परिवारसँग टाढा भएको दुःख अर्को आफूसँग लड्न आएका साथीहरूको मरणको दु अर्को आफू आफैले अथवा आफ्ना साथीहरूको अङ्गभङ्ग भएर हस्पिटलमा धेरै समय बिताएपछिको दुःख र अर्को चाहिँ युद्धको सेयर एक्सपिरियन्सको बारेमा धेरै वर्णन थियो जस्तो सेल एक्सप्लोजन भएकोलाई उहाँहरूले कतिले चाहिँ भुइँचालो गएको भनेर व्याख्या गर्नुभएको थियो होइन त्यो आफूसँग उपलब्ध उहाँहरूको भोकाबुलरी त्यही थियो होला र त्यसरी उहाँहरूले भन्नुभयो त्यसपछि आफ्नो वरिपरि फर्स्ट वर्ल्ड वारमा त ट्रेन्ट वारफेयरको जुन क्यानोमेन हामीले पढ्यौँ देख्यौँ त्यो गोर्खाली सैनिकहरूको लागि कम्प्लिटली नयाँ थियो युरोपियन सैनिकहरूको लागि पनि नयाँ थियो र ठुलो आक्रमणमा आफ्नो बटालियनको ठुलो सङ्ख्या साथीहरू गुमाउँदाखेरि उहाँहरूले लास्टको जुन चाङ देख्नुभयो त्यसलाई उहाँहरूले बोका बढिदिएका बोकाहरूको चाङ भनेर पनि त्यो चिठीमा भन्नुभएको छ मलाई के लाग्यो भन्दाखेरि चाहिँ ब्रिटिस सेलिब्रेटी राइटिङ्समा यो गोर्खालीहरूले चाहिँ दुःख एकदमै सहन सक्छन् भनेर जुन लेखिएको छ त्यो लाइनको छेउछाउमा सँगै हामीले अङ्ग्रेजीमा जस्टापोज गर्ने भन्छौँ सँगै राखिदिँदाखेरि चाहिँ चिठीमा उल्लेख भएका दुःखको भाषा र यो भाषा सँगै राखिदिँदाखेरि दुःखको अर्को एउटा आर्टिकुलेसन हुन्छ भन्ने मलाई लाग्यो होइन त्यसै कारण मैले त्यसरी राखेँ र राष्ट्रपति लाइनमा चाहिँ के थियो भन्दाखेरि चाहिँ यो जो स्याक्रिफाइस नेपालका छोराहरूले तत्कालीन ने अवस्थामा गरिरहेका थिए यो राणा नेपालको अब अङ्ग्रेजीमा भन्दा त मदर ल्यान्डै भन्नु पऱ्यो तर देशको लागि सपुतहरूले गरेको सेक्रिफाइस अथवा आफ्नो बलिदान हो भन्ने भाषा प्रयोग भएको थियो र मैले के सोधेँ दे भन्दाखेरि देशको लागि सधैँ अरूको छोराछोरीहरूले मात्र किन बलिदान गर्नु गर्नुपऱ्यो यी इन्टेलेक्चुअल्सहरूका छोराछोरीले त लडाइँ लडिरहेका थिएनन् भनेर मैले यसरी दुइटाको फ्रेममा राख्दाखेरि चाहिँ तर्क के गर्न सजिलो सो, भयो भन्दाखेरि चाहिँ ब्रिटिस सेलिब्रेटी राइटिङमा गोर्खालीहरू चाहिँ एक प्रकारको उनीहरूको मानवभन्दा पनि उच्च खालको अर्को गुण भनेको दुःख धेरै सहन सक्ने पीडा नहुने भन्ने जुन देखाएको थियो मैले अनि पीडा हुन्छ पीडाको भाषा यस्तो छ भनेर देखाएँ र यी हिरो हुन् किनभने उनीहरू हामी जस्तै दुःख अनुभव गर्छन् र दुःखलाई यसरी आर्टिकुलेट पनि गर्न सक्छन् भनेर मैले तर्क गरेँ एक प्रकारको आर्काइभको रिपोर्टिङलाई त्यो फ्रेमवर्कमा राख्दाखेरि चाहिँ तत्कालीन अवस्थामा त्यो लेख चाहिँ राम्रै भरसँग आयो अब मैले आफूले त्यति बेला लेख्यो र त्यसपछि पछि लेखेका धेरै लेखहरूमा चाहिँ मलाई एकदम मनपर्ने लेख पर्छ यो चाहिँ दर्शकहरूलाई मैले यो कुरा राख्न चाहन्छु कि एक शताब्दी अगाडिको कुरा हो यो ती सिपाहीहरू पत्र लेखेँ डायरी लेखेँ सेन्सर भयो पाउनु पर्नेले पाएन पनि त्यो पनि अर्को पीडा है र आज आएर पनि आजको दिनसम्म आउँदाखेरि पनि तपाईँ हामी बिच पर्याप्त यो गोर्खाली भर्तीमा डाँडाबाट तल झरेर मैदानमा आएर अनिखेरि पार पुऱ्याएर लडाइँमा हुमिए हुमाइएका नेपालीहरूको पीडा नै हो शब्द अरू शब्दै छैन दुःख प्रदुषवन्तजीले लेख्नुभएको गो लेखमा गोर्खाली दुःख भनिन्छ त्यसको बारेमा आजै पनि हामी पर्याप्त रूपमा संवेदनशील छैनौँ हामीलाई छोइरहेको छैन यसले जति हामीलाई वीर गाथाले छोएको छ चा। या चाहिँ नि बेलायती लेख लेख्दाखेरि त उनीहरूले त गोर्खा सैनिक बारेमा रोमान्टिसाइज गरेर लेख्ने नै भए त्यसैले आजको दिनमा पनि यो त पनि लागिरहेछ कि छैन कि हामी तिस वर्ष अगाडि तपाईँले त अनुसन्धान गर्नुभयो छब्बिस वर्ष अगाडि लेख लेख्नुभयो तर आजै पनि हामी वीरगाथामै रुमलिरहेछौँ जस्तो लाग्दैन वीरगाथामा रुमल्लीको कुरा ठिक हो भनेको त्यो भइरहेकै छ होइन इतिहासको अनुसन्धानको दृष्टिकोणले चाहिँ केही केही के थप कामहरू भएका छन् होइन यसबारे पनि चर्चा गर्न ठिक हुन्छ होला भर्खरै मात्र यही दुई हजार बिसमै पनि अल्कात्रे चुडालजी जो चाहिँ इतिहासको साहित्यकार भन्न मिल्छ उहाँले चाहिँ जर्मन आर्काइभ्सहरू बर्लिनमा भएका दुईवटा आर्काइभमा आधारित भएर नाइन्टिन फिफ्टिनमा बनेको रोयल प्रुसियन फोनोग्राफिक कमिसनले जब गोर्खाली सैनिक लगायत अरू भारतीय बनेका बाट गएका सैनिकहरूलाई चाहिँ युद्धबन्दी बनाएर जर्मनीका विभिन्न क्याम्पमा राखियो उनीहरूसँग त्यो कमिसनले गरेको फोनोग्राफिक रेकर्डको आर्काइभमा काम गर्नुभयो यो आर्काइभमा त जर्मन हिस्टोरियन्सहरूले गएको दस एघार वर्ष अगाडिदेखि नै काम गर्न थालिसकेका रहेछन् र अरूले पनि त्योभन्दा पहिला गरे होला नि त्यो मलाई थाहा भएन तर जब अल्काजीले त्यसमा काम गर्न थाल्नुभयो अब नयाँ प्रगति चाहिँ के भयो भन्दाखेरि चाहिँ मैले काम गरेको सेन्सरको रिपोर्टहरूमा चाहिँ कुनै पनि गोर्खा सैनिकको नाम उल्लेख गरेको थिएन ना। तर जुन यो फोनोग्राफिक कमिसनले बनाएको रेकर्डहरूमा चाहिँ अल्काजीले अहिलेसम्म एक सय नौजनाभन्दा बढी गोर्खा सैनिकहरूको रेकर्ड फेला पारे भनेर उहाँले रिपोर्ट गर्नुभएको छ र त्यसमध्ये दुईजनालाई केन्द्रमा राखेर आर्टिकल लेखिसक्नुभयो भनेपछि अब अहिले के भयो भन्दा भर्खरै दुईवटा गोर्खा सैनिक हु पार्टिसिपेटेड ड्युरिङ द वर्ल्ड वार वान र उहाँहरू जर्मनीमा युद्धबन्दीको रूपमै उहाँहरूको देवासन भयो हामीलाई नाम थाहा भयो र अल्काजीको कामबाट चाहिँ हामीलाई नाम मात्र थाहा भएन कि उहाँहरू कहाँ हुर्कनु भएको परिवारको बारेमा पनि केही कुरा थाहा भयो अल्काजी पनि यो कार्यक्रममा आउनु आउनुहुनेछ त्यसको साथसाथै म एउटा कुरा तपाईँलाई भनिहालौँ कि श्रीभक्त खनालले जीले चाहिँ नि जो रिपोर्ट लेख्नुभयो त्यसमा चाहिँ नि जो एउटा सिपाहीको लास्टबाट झिकेको डायरीबाट चाहिँ त्यहाँ पनि नामहरू छन् तपाईँले जुन कुरा भन्नुभयो मलाई एकदम महत्त्वपूर्ण लाग्यो कि अहिलेसम्म गोर्खालीहरू गए दुःख पाएँ भन्नेसम्म थियो तर कसले दुःख पाए त कस्तो अनुभव थियो को, को भन्ने कुरा चाहिँ नि अब बाहिर आउन थाल्यो भन्नु मेरो लेखमा मैले के भनेर एउटा लाइन राखेको रहेछु भन्दाखेरि चाहिँ पक्कै पनि डायरीहरू र चिठी पत्र कुनै आर्टिकमा बसिरहेका होलान् कुनै आर्काइभमा बसिरहेका होला त्यो हामीले कुनै बेला पत्ता लगाउँछौँ भनेर लेखेको रहेछौँ अब अहिले यो इन्ट्रेस्टिङली चाहिँ अल्काजीले फोनोग्राफिकै रे कम् अर्कै भेटाउनु भयो श्रीभक्तजीले चाहिँ के रिपोर्ट गर्नुभयो भने एउटा जर्मन अफिसर जसको काम नै मरेका गोर्खा सोल्जर्सहरूको खल्ती छाम्ने थियो उसको खल्तीमा भेट्टाएको डायरीबारे रिपोर्ट गर्नुभयो र त्यसमा उल्लेख कुरा के छ भन्दाखेरि अब त्यहाँ ठ्याक्कै यो नाम केको नाम भन्ने कुरामा अलिकति शङ्का भए पनि मोस्ट लाइकली अरू युद्धबन्दीहरूको नामको लिस्ट दिएको छ र लिस त्यो लिस्टलाई चाहिँ त्यो जर्मन अफिसरले ट्रान्सलेट गरेका छन् होइन यो सिँगै डायरी हाम्रो हातमा पऱ्यो भने चाहिँ इन्ट्रेस्टिङ हुन्छ मैले यो एउटा सामाजिक इतिहास लेख्ने क्रममा जसलाई अङ्ग्रेजीमा सबल्टन हिस्ट्री भन्न सकिन्छ अथवा एउटा सोसल हिस्ट्री फ्रम द बटम अप भन्न सकिन्छ मतलब राजा रजौटाको इतिहास होइन कि जनताको इतिहास जनताको इतिहास जुन छ त्यस्तो खालको काम गर्नको लागि चाहिँ एउटा हामीले अगाडि कदम चालिरहेको छौँ भन्ने चाहिँ हो खालि दुःखको कुरा चाहिँ के भन्दाखेरि चाहिँ मैले सुरुमा काम गरेको छब्बिस छब्बिस वर्ष भइसक्दाखेरि पनि अरू फुल यसमा मैले आफैले थप काम नगरेको हुनाले अब मैले पनि आफूले पनि आफूलाई अलिकति आत्मालोचना गर्नुपर्ला तर अरूहरूले पनि फुल स्केलको काम नगरिसक्दाखेरि चाहिँ हामीले चाहिँ जस्तो भारतीय भारतको इतिहासमा काम गर्ने अरू इतिहासकारहरू भारतस्थित र भारतभन्दा बाहिर बसेकाहरूले जति फुल लेन्थ मोनोग्राफिक लेन्थ त्यसमा ट्रिटमेन्टहरू आइसकेका छन् र विशेष गरेर चाहिँ प्रथम विश्वयुद्ध सिद्धिएको र भएको सुरु भएको सय वर्षको जस्तो नाइन्टिन फोर्टिनमा सुरु भयो टु थाउजन्ड फोर्टिनदेखि जसको त्यसको सय वर्ष जब मनाउन थाल्यो गएको छ सात वर्षमा यसमा चाहिँ धेरै काम भएको छ सन् उन्नाइस सय चौरानब्बे छब्बिस वर्ष अगाडि त्यो तपाईँको लेख माग्ने र सम्पादन गर्ने गर्नेमै हुँ मलाई पनि यही लागेको थियो कि सायद त्यति बेला कि अब आउँदो बिस वर्षमा पच्चिस वर्षमा धेरै अरू इतिहासकारहरू आउने छन् सामग्रीहरू खोतल्ने छन् इत्यादि अब यो त छुट्टै छलफलको विषय भयो कि त्यस्ता त्यति सङ्ख्यामा मानिसहरू अगाडि आएनन् स्कलरहरू अगाडि आएनन् यो हाम्रो राष्ट्रिय विडम्बना हो एउटा ट्राजेडी नै हो अब यो कुरा बिसाउने क्रममा नि एकातर्फ चाहिँ नि अर्का अल्का चुडालजीको कुरा भयो उता श्रीभक्तजीले फेला पार्नुभएको त्यो एउटा डायरीको कुरा कुरा भयो यो त विदेशमा पाएको सामग्री भयो तपाईँलाई के लाग्छ सा, ती सामग्री सँगसँगै नेपालमा के चाहिँ नि नेपालको अभिलेखाय कुनै अभिलेखालय लाइब्रेरीमा या कसैको घरको चाहिँ नि माथि भुइँगलमा परेको कागजात होला जसले चाहिँ नि फेरि पनि यो गोर्खाली सिपाहीको दुःख उनीहरूको परिवारहरूले भोगेको को भोगाई को बारेमा अगाडि हामीले सामग्री ल्याउन सक्यौँ आउँदा दिनमा नेपालभित्र दुई थरीको आर्काइभमा चाहिँ यसमा थप काम हुनसक्छ एउटा त निजी आर्काइभहरू जस जो चाहिँ कति घरहरूमा थाक्का थाक के कागजपत्र बसेका हुन्छन् ती कागजपत्र के सम्बन्धित भन्ने कुरा हामीहरूको हाम्रो घरमा भएका कागजपत्रको बारे हामीलाई पनि थाहा हुँदैन कतिचोटि होइन एउटा कुरा त्यो भयो नेपालको राष्ट्रिय अभिलेखको जुन संयन्त्रहरू छन् अभिलेखालयको त्यहाँ पनि पथम विश्वविद्य सम्बन्धी निश्चित कागजपत्रहरू छन् यी कहाँ कहाँ छन् भनेर थप खोज नीति गर्न बाँकी छ होइन यो पनि छ तर योसँग इन्ट्रेस्टिङ कुरा चाहिँ त्यस कारण देशभित्र यो प्रशस्त खोजी हुनुपर्छ र हाम्रो प्राथमिकता नेपालमा बसेका अनुसन्धानकर्ताहरूको प्राथमिकता त्यो हुनुपर्छ तर यो इन्ट्रेस्टिङ कुरा के पनि भयो भन्दाखेरि चाहिँ बिसौँ शताब्दीको नेपालको इतिहास लेख्नको लागि पनि संसारभरिका थुप्रै आर्काइवहरूमा हाम्रा हामीसँग सम्बन्धित सामग्री छ भन्ने कुरा यसले पनि प्रमाणित गर्छ जस्तै हामीलाई पहिलेदेखि नै थाहा भएको कि भारतीय र ब्रिटिस आर्काइब्सहरूमा नेपाल सम्बन्धी टन्न सामान छ भन्ने कुरा हामीलाई पहिलेदेखि थाहा थियो म लगाए थुप्रैले त्यसमा काम गरेका हुन् तर अब जर्मन आर्काइभ्स बर्लिनमा भएको दुईवटा अर्काइभ्सम्म अल्काअलजीले काम गर्न सक्नुभयो किन भन्दाखेरि पार्टली त उहाँ भिएनामा बस्नुहुन्छ र जर्मन भाषामा उहाँको एक्सेस छ हामीले यसलाई तन्काउँदै जाने हो भने चाहिँ जस्तो दोस्रो विश्वयुद्ध र दोस्रो युद्ध पछिको समयको इतिहास अब नेपालको इतिहास लेख्नको लागि पनि लाग अमेरिकाका कति आर्काइभ्स पनि इम्पोर्टेन्ट हुन्छन् किनभने बेलायतपछि नेपालको विश्व सम्बन्धहरू सबन्दा कोसँग चाहिँ पुरानो थियो भन्दाखेरि बेलायतसँग र नेपाल नेपाली र नेपालमा काम गर्ने इतिहासकारहरूले अमेरिकाको स्टेट आर्काइभ्सहरू र प्राइभेट आर्काइभ्सहरूमा बेस गरेर नाइन्टिन फिफ्टीको बारेमा लेख्न थालिसके अनि भनेपछि ग्लोबल्ली आर्काइभ्सहरू चाहिँ नेपालको इतिहास लेख्नको लागि अब अझ बढी महत्त्वपूर्ण हुन्छन् भन्ने कुरा प्रष्ट छ उस मलाई के लाग्यो अहिले भन्दाखेरि हाम्रो बितेर गएको समय र बितेर गएका नागरिकहरूको बारेमा हामीले कदर गर्ने हो भनेदेखि उहाँहरूको सम्झना यस्तो थियो होला भनेर पुग्दैन खानतलास गर्नु पऱ्यो कागजात खोज्नु पऱ्यो कागजात त्यहाँ छन् भन्ने सम्भावना छ नेपालभित्र पनि नेपाल बाहिर पनि यदि इतिहास चाहिँ नागरिकको इतिहास हुने हो भनेदेखि चाहिँ नि अनेक पाटाहरू छन् हजारौँ पाटाहरू छन् तीमध्ये एउटा महत्त्वपूर्ण पाटा चाहिँ नि विदेशी भूमिमा मर्न गएका नेपाली दाजुभाइ दिदीबहिनी किनभनेदेखि उति बेला कति ठाउँमा त परिवार समेत जाने जा चलन थियो क्याम्प फलोवर जस्तो भनिन्छ उहाँहरूको उति बेलाको भोगाई दुःख पीडालाई हामीले सम्झेर पुग्दैन त्यस्तो थियो होला भनेर अनुसन्धान गरिकन प्रमाणित गरिकन सम्झिनुपर्छ मैले बुझेको यही हो तपाईँलाई तपाईँ यो कुरा ठिक हो र अब पहिलो विश्वविद्यालय र दोस्रो पैको बारेमा त परिवारसहितको कथा त्यति भन्ने ठाउँ छैन कि जस्तो लाग्छ मलाई तर दोस्रो विश्वयुद्ध र विशेष गरेर चाहिँ ब्रिटिस गोर्खाजको सन्दर्भमा चाहिँ गोर परिवारको इतिहास लेख्नलाई अहिले नै हाम्रै साथीहरू पनि हामीभन्दा अलिकति कान्छा अलि जोशिला इतिहासकार इतिहास विधामा काम नगर्ने तर इतिहासमा इतिहासविदाका त होइनन् तर इतिहास अनुसन्धान गर्नेहरू चाहिँ लागिरहेछन् भनेपछि परिवारको कथा विशेष गरेर चाहिँ गोर्खा भर्तीमा महिलाहरूको कथा भन्नको लागि एकजना साथी लागिरहनु भएको छ यो काम जति सङ्ख्यामा धेरै व्यक्तिहरू यस्तो खालको काममा लाग्न सक्यो त्यति हाम्रो ज्ञानको दायरा र इतिहासको अनुसन्धान चाहिँ बोलिहाल्छ थ्याङ्क यू